Hello everyone, this is me Vinsha Hamal and you are watching Widescreen TV. Don't forget to like, comment and subscribe. गाह्रो चाहिँ गाह्रै हो तर हामीले जानेको बुझेको फिल्डै यही हो क्या. त्यो हिसाबले गर्दाखेरि जसरी हुन्छ गरिन्छ. यदि हामीले मुभी ल्यायौँ अथवा अरू कुनै प्रोजेक्ट लिएर आयौँ भने पनि तपाईँहरूले हामीलाई माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भनेर विश्वास लिन्छ. हामीले सोचेको पनि थिएन कि सयन दाई हुन्छ, म भाइ हुन्छु, हामी यसरी एउटा ऊ बनाएर जाउँ भनेर. त्यो मान्छे साइको हो कि यस्तो यस्तो टाइपको सोचेर रमाइलोको लागि बनाएको. बाहिर चाहिँ सोझो छु जस्तो लाग्छ. धेरैजनाले भन्नुहुन्छ बिगेस्टमा ट्राई गर्नु भनेर. हेर्छु, म ट्राई गर्नेछु, हेर म कतिसम्म कहाँ मिल्छ हजुरहरूको हातमा. तपाईँले टसमा गएका के हो किङ अफ डायमन्ड्स है, अनि हजुरले फोर अफ स्पेड्स, ठिक छ नि? किङ अफ डायमन्ड र फोर अफ स्पेड्स छ. सबैले देखाउनुहोस् क्यामेरामा पनि एकचोटि देखाइदिनुहोस्. म सफल गरिदिँदैछु है. म इन्डियन्स म्याजिक होइन, मसाला हारे हजुर म्याजिक पनि रहेछ क्या. नमस्कार, म सैन प्रजापति, रङ टाइमको एक्टर डाइरेक्टर, र अहिले मसँग छ हाम्रो रङ टाइमको फ्यामिली र केही मेम्बर चाहिँ हामीसँग हुनुहुन्न. उहाँहरूको परिचय उहाँहरूकै मुखबाट है त. नमस्कार, म विकल्प अधिकारी भयो. नमस्ते, म चाहिँ शिशिर अर्याल. नमस्ते, म कुशल बिष्ट. नमस्ते, म दीपिका थापा. नमस्ते, म अमिता छन्टेल, रङ टाइमको अमु. यो 10 एपिसोडको सिजन 2 चाहिँ 10 एपिसोडको कन्ट्राक्ट थियो. त्यो हिसाबले गर्दाखेरि 10 एपिसोड सक्यो. तर अहिले हामीले ब्रेक लिएका हौँ. अब आगामी प्रोजेक्टको चाहिँ काम भइराखेको छ. जो हामी आउँछौँ होइन, अब कतिले, अब धेरै जस्तो अडियन्सले चाहिँ अब सिजन 3 मागिरहनु भएको छ. अब सिजन 3 नै गर्छौँ कि अब अरू नै प्रोजेक्ट छ होइन, आइसकेपछि थाहा हुन्छ भन्नु पऱ्यो. अहिलेलाई चाहिँ अब काम गर्ने हो हामीले होइन. अब त्यही हो, अब काम चाहिँ अब मेन कुरो के हुँदो रहेछ भने काम नबनेसम्म चाहिँ के भन्नु, जस काम बन्नुभन्दा अगाडि खोक्ने मान्छेको काम बन्दैन रे भन्छन् होइन. त्यो हिसाबले पनि अब के भन्नु जस्तो मात्रै लाग्यो. हुन चाहिँ अब खास हामीले अब मुभीकै लागि काम गरिराखेका छौँ होइन. अब स्क्रिप्टको काम भइरहेको छ. हामीलाई चाहिँ अब एकदमै होइन, गाह्रो त गाह्रै हुन्छ. कुनै पनि काम सजिलो छैन. इभन भात खान त गाह्रो हुन्छ, तातो पोल्छ, पुगी खानुपर्छ होइन. त्यो हिसाबले गर्दाखेरि गाह्रो चाहिँ गाह्रै हो. तर हामीले जानेको बुझेको फिल्डै यही हो क्या. त्यो हिसाबले गर्दाखेरि जसरी हुन्छ गरिन्छ. त्यो एकदमै भयङ्कर त्यस्तो चाहिँ छैन. प्रदीपको अलिक राम्रो छ जस्तो लाग्छ मलाई होइन, अनुमोलको भन्दा. तर दुइटै अब जस क्युट छन् होइन, अब राम्रो छ होइन. तर अलिकति हेर्दा मैले प्रेम गीत 2 हालसालै हेरेँ. अब सायद त्यो भएर पनि होला. त्योभन्दा अगाडि अब किनभने जे रिसेन्टली भइरहेको छ त्यही कुरा बढी त्यो हुन्छ होइन. त्यो हिसाबले गर्दाखेरि अब राम्रो लागेको थियो मलाई होइन, प्रदीप खड्काको चाहिँ होइन. हामीलाई त्यो त रङ टाइम अब सिजन 1 जति धेरै माया गरिदिनु भएको थियो त्यति नै रङ टाइम विश्व के अरे सिजन 2 पनि माया गरिदिनु भयो. तपाईँहरूको साथ सपोर्ट अझ हामीलाई त धेरै, अब हाम्रा शुभचिन्तकहरूले भन्नुहुन्थ्यो तपाईँहरूले त अब मुभी गर्दा पनि राम्रो हुन्छ, अझ माथि आउनुहोस् होइन. अब उहाँहरूकै सरसल्लाह पनि अब हामीले मानेर नै अब गरौँ त ट्राई गरौँ. किनभनेदेखि हामीले जानेको कामै यही हो, जानेको फिल्डै यही हो. यही फिल्डमा हामीले नगरेर केमा गर्ने त. त्यो हिसाबले गर्दाखेरि अब गर्न खोजिरहेका छौँ होइन. यदि हामीले मुभी ल्यायौँ अथवा अरू कुनै प्रोजेक्ट लिएर आयौँ भने पनि तपाईँहरूले हामीलाई माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भनेर विश्वास लिन्छौँ. त्यति जेलको लागि तपाईँहरू सबैलाई एकदमै हामीलाई माया गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. त्यो खास हाम्रो प्लान चाहिँ केही पनि थिएन, यस्तो गर्ने उस्तो गर्ने भनेर. हामीले एपिसोड 1 बनायौँ. एपिसोड 1 हजुरले हेर्नु भएको छ होला. त्यहीबाट हाम्रो क्यारेक्टरहरू बिल्डअप हुँदै गयो क्या. हामीले सोचेको पनि थिएन कि सयन दाई हुन्छ, म भाइ हुन्छु, हामी यसरी एउटा ऊ बनाएर जाउँ भनेर. सिजन के अरे 1 एपिसोड 1 हिट भइदियो. धेरैजनाहरूले एपिसोड 2 पनि डिमान्ड गर्नुभयो र हामी पनि सोचेर एपिसोड 2 बनायो. छैन, बाहिर चाहिँ सोझो छु जस्तो लाग्छ, अरू धेरैले भन्छ. दैनिकहरू त्यही, म काठमाडौँको शान्तिनगरमा बस्छु. भाइ र म बस्छौँ, 2 रुम लिएर बसिरह हो. दैनिकहरू यही, अब अफिस हुन्छ हाम्रो सुकेधारामा, अफिसमा गयौँ. यही हाम्रो यो टिम भने यही रङ टाइमको टिम हो. यही टिममा म जहिले पनि भेटिरहन्छु. अब के गर्ने कस्तो गर्ने भनेर यसमै हाम्रो काम हुन्छ. त्यही अब सोचे जस्तो सफल भएन क्या मुभीहरू. त्यस्तो मेरो खतरा ठुलो पनि थिएन.
जस्तै लुका मारेमा अलि नोटिसेबल क्यारेक्टर थियो र डायरी मुभी जुन अब युट्युबमा आउन बाँकी छ त्यसमा चाहिँ मेरो एउटा राम्रो कमेडी रोल थियो सायद जिस धेरैजनाले भन्नुहुन्छ बिगेस्ट म्यान ट्राई गर्नु भनेर हेर्छु म ट्राई गर्नेछु हेरौँ कतिसम्म कहाँ पुग्छ हजुरहरूको हातमा छ कार्डहरू त चिन्नुहुन्छ नि ठिक छ ओके फाइन होइन पर्दैन पर्दैन ठिक छ यो कार्डलाई एकचोटि सफल गरिदिनुहोस् न फिट्नु न हजुर म्याजिकमा तपाईँहरूलाई बिलिभ लाग्छ कि लाग्दैन लाग्छ अलिअलि ल ठिक छ आज म पुरै नै म ठिक छ फाइन हजुर एउटा कार्ड टच गर्नु टच छोड्नु हजुर ओके फाइन हजुर एउटा कार्ड टच गर्नु ठिक छ नि तपाईँले टच गर्नुभएको कार्ड के हो किङ अफ डायमन्ड्स है अनि हजुरले फोर अफ स्पेड्स ठिक छ नि किङ अफ डायमन्ड र फोर अफ स्पेड्स छ ठिक छ हजुर नै हात थाप्नु नै सर माग्न चाहिँ यता पऱ्यो उता ठिक छ फाइन तपाईँ एकचोटि यो कार्डलाई सफल गर्नुहोस् न फिट्नुहोस् न ठिक छ नि उहाँले नै सफल गर्नुभयो त तपाईँ यहाँबाट होइन एज ए रुइस तपाईँ कहाँबाट होइन निकाल्नुहुन्छ एउटा मात्रै कार्ड निकाल्नु होइन मलाई नदेखाउनुहोस् निकाल्नुहोस् अरू डेकहरू मलाई दिनुहोस् कार्ड ठिक छ सबैलाई देखाउनुहोस् क्यामेरामा पनि एकचोटि देखाइदिनुहोस् ठिक छ नि यहाँ राखिदिनुहोस् न कार्ड तपाईँहरू सबैजनाले याद छ नि त्यो कार्ड है ठिक छ म सफल गरिदिँदैछु है त्यो कार्ड कता मिक्स भयो थाहा छैन तपाईँको यहाँ तल छ तिनवटा कार्डमा तपाईँहरूले अहिले हेरेको कार्ड छ त छैन है ठिक छ माथि छैन नि ओके फाइन म मुनिको कार्ड देखाउँछु होइन अघि नै तपाईँहरूले जुन कार्ड हेर्नुभएको थियो होइन त्यो हो कि होइन मात्रै भन्नुहोस् है म सबै भनौँ न अब मुनिको कार्ड देखाउँछु म होइन अघि नै तपाईँहरूले हेर्नुभएको कार्ड हो कि होइन मात्रै ठिक छ नि एकचोटि टच गरिदिनु यो कार्ड होइन मिस्टेक भयो क्या एकचोटि हात थाप्नुहोस् न यसरी अर्को हात दिएर छोप्नुहोस् न त्यो कार्ड त होइन नि हेर्नु त म हजुरलाई होइन कार्ड रिफन्ड गर्छु होइन हजुरको इच्छा तपाईँ जाउने त स्टप भन्नुहोस् हुन्छ फाइन है ठिक छ फाइन यो कार्डलाई हेर्नुहोस् मलाई नदेखाउनुहोस् सबैजनालाई हजुर सबैजना ठिक छ भयो ओके अब म्युजिसियनको त पछाडि पनि आँखा हुन्छ भने सुन्नु ठिक छ नि तपाईँले अहिले हेरेको कार्ड याद छ नि त्यो कार्ड है अब भनौँ न अघि न त्यो कार्डलाई छ नि सबैजनाले मनमा सम्झिनु है त्यो कार्ड ठिक छ नि तपाईँ मेरो आँखामा एकचोटि हेर्नुहोस् त कालो त कालो हो कालो त कालो हो है हो कालो त कालो हो नि त ठिक छ यसलाई फु गर्नु न
Just a friend. Oh, you need a good card. So this one is in the top. Your card, Sonny. Mosani Haberman. Let's take a उडाइ दि मैले टेनिस भयो कि त्यो कार्ड यहाँ छ भने छ भन्नुहोस् छैन भने छैन भन्नुहोस् है त त्यो फाइन यहाँ कहीँ छ त यहाँ त हुन्छ ठिक छ फाइन यता कहीँ छैन छ त छैन नि एक्चुली यो हात सेट राखिदिनुहोस् न अर्को हातेर छोप्नुहोस् यहाँ त छैन नि मैले फुगेर उडाइदिएँ कहाँ छ म अहिले एकछिनमा खोज्छु त्यो म एक्सक्युज मी एकचोटि लेस दिनु एकैछिन है यो लेस एकचोटि समात्नुहोस् न एकचोटि यत्तिकै ओके फाइन लेस ठिक छ नि एकदम है गायब फेरि भित्रको कुरा चाहिँ गायब होला औ इन्डियन्स म्याजिक होइन मसालाहरू हजुर म्याजिक पनि रहेछ ठिक छ नि तपाईँले यो लेस हेर्नुहोस् ठिक छ होइन एउटा प्याकेट उसै छ होइन यसलाई छ नि बिस्तारै खोल्नुहोस् त ठिक छ म उहाँहरूलाई म पे नै गर्छु ल ठिक छ कार्ड के हो यो हुकुमको अठार ठिक छ हात थाप्नुहोस् न हात थाप्नुहोस् न अर्काहरूले छोप्नु न हेर्नुहोस् त कार्ड छैन होल्ड गर्न मारेछ फेरि म अघि नस्तै होइन डिफल्ट गर्छु होइन तपाईँलाई जामा त स्टप भन्नु ल तपाईँलाई मलाई कस्तो यही हो त्यसो भए माथि कार्ड हेर्नुहोस् होइन मलाई पनि देखाउनुहोस् अब सेभेन अफ क्लब्स होइन ठिक छ नि ठिक छ त्यहाँ मैले चेतिरहेको छु नि कसरी होइन मैले कतिवटा पिस बनाएँ फोर पिस ठिक छ नि एकचोटि यसलाई मिठो बनाउनु नि खोल्नुहोस् त के पनि भएन ठिक छ अब तपाईँको त म्याजिक अब भनौँ न अब काम गरेन म्याजिकले त अब कामै गरेन नि ठिक छ ल फाइन अब तपाईँ छ नि यो कार्ड हातमा राख्नुहोस् मुठो बनाउनुहोस् यसलाई मजाले है ठिक छ फाइन तपाईँको छ नि छ मजाले टाइट है तपाईँ छ नि होइन हात यता क्लोज गर्नु त खोल्नु त खाली छ ठिक छ एकचोटि यो पोइन्ट ल्याइदिनु मैले यो पोइन्ट ल्याएछ नि यहाँ राखेँ छान्नुहोस् त छ पोइन्ट छ ठिक छ तपाईँ छ तपाईँहरू दुईजना यहाँ कोइन छ नि है ल छान्नु छान्नुहोस् न तपाईँहरू पनि ठिक छ नि होइन छ है ल ल ओके समात्नुहोस् न यो पोइन्टलाई समातिर तपाईँ पनि समात्नुहोस् ठिक्कले है ल ठिक छ वान टू थ्री गो
एकदम सकिङ लाग्यो, हेरेको थिएन म्याजिक अगाडिबाट. यो लास्टवाला चाहिँ खतरा भएको थियो, यस्तो मुठी पारेर यस्तो एकदम इन्ट्रेस्टिङ लाग्यो. किनभनेदेखि अब लाइभ जादु गऱ्यो, एकदम मिठो गऱ्यो, एहे भन्नुभयो क्या, रमाइलो लाग्यो. एकदम रमाइलो लाग्यो, त्यो लेसदेखि निकाल्ने अनि च्यातेको कारलाई जोइन गर्ने चाहिँ एकदम मजा आयो. एकदम रमाइलो लाग्यो, लाइभ हेर्दा त अझ रमाइलो लाग्दो रहेछ. हेर्दै हेर्दै झुक्किदिनु भयो. एकदम राम्रो लाग्यो होइन, अब लाइभ आज हेर्न पाएँ. सबभन्दा राम्रो लागेको चाहिँ त्यो लेसवाला भयो, धेरै धेरै राम्रो काम गर्नुहुँदो रहेछ. एकदम म त यति फ्रेस भएँ, कस्तो मजा आयो लाइभ हेरेर होइन, हाँस्न पनि पायो, रियल देखेँ नि त. अनि त्यो जुन लेसभित्र त्यो अचानक त्यो नखोलेको होइन, नखोल्दा अब त्यो खोल्दाखेरि त अब अचानक तास देखेँ, र त्यो च्यातेकोवाला पुरै अब त्यो जोडेर आयो नि त, त्यो देख्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो. ट्रिक होला अब होइन, किनभनेदेखि अब म्याजिक भनेर अब जस्तो त्यो अन्त मैले पहिला पहिला हेर्थेँ क्या, यहीँ मङ्गल बजारमा त्यो उसले यहाँ घाटीबाट चक्कु छिराएको जादुहरू हेर्थेँ. कसैले मुठी बन्द गर्नु भएको छ भने खोल्नु होला भन्थ्यो, पुरा हात खोलेर बस्थ्यो क्या. हामी यदि जसले मुठी बन्द गर्छ त्यो ठाउँको ठाउँ बेसबाट ढल्छ, अहिले यहाँ आएर तिन राउन्ड घुँडा ढल्छ भन्दैन. हामी पुरा त्यस्तो गरेर हेर्थ्यौँ, अब सकिङ लाग्थ्यो क्या. अनि पछि पछि अब त्यसले अझ थाहा थिएन होइन, अनि त्यो चाहिँ अब इन्द्रजाल पढेको भनेर पनि भन्थ्यो होइन. यो चाहिँ अब खा अब ट्रिक चाहिँ होला नि होइन, के अब झगडा गर्छ. टिभी सो आउँथ्यो पहिला होइन, त्यसमा जबसम्म त्यो एउटा ट्रिक त हुन्छ होइन, जबसम्म त्यो ट्रिक थाहा हुँदैन, बब्बाल लाग्छ कसरी गऱ्यो भन्ने हुन्छ, थाहा पाएपछि ए यस्तो गरेछ त्यस्तो चाहिँ हुन्छ. तर थाहा चाहिँ के पनि भएन, अचम्मै लागिरहेको थियो सबसे. अहिले अचम्म भनेको त्यो लेजभित्र नै खोलेर त्योभित्र तास निकाल्नु हामीले देख्यौँ. एउटा थियो कि पहिला पहिला त्यो रमाइलो मेलामा जादु सिकाउँथ्यो, याद छ कसैलाई? 10 रुपियाँको 20 रुपियाँको सिकाउँथ्यो क्या. मसँग 10 रुपियाँ थियो, 10 रुपियाँको जादु सिकायो क्या. एउटा कोइन थियो होइन, दुईवटा बनाइदिन्थ्यो क्या, भन्यो भन्दा एउटा अलि ठुलो कोइन हुँदो रहेछ, त्यहाँभित्र सानो कोइन हुँदो रहेछ, अरूलाई छुन दिन्थ्यो, अनि यसो उठाएर यसो राखेँ, दुईवटा हुँदो रहेछ, यसो गरेर एउटा हुँदो क्या. त्यो चाहिँ मैले सिकाएको थिएँ.